रवि लामिछाने र रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ। ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ? यो देशमा नयाँ दल आउन नपाउने हो। हामीले काम नपाएर आएको हौं। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौं, होइन नि। उहाँहरूले गलत गरेर हामी आएको। सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केको गरेको। जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे रे, अमेरिका गएर भासिए रे, अस्ति भर्खर दिल्लीमा समातिए रे भनेपछि लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौं सबै नेपाली नागरिकलाई कि तपाईले चिन्नु भएको राजनीतिक दलको को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुस् न। हामी उनीहरूको नाम सार्वजनिक गरेर कारबाहीको लागि आवाज उठाउँछौं। नेपालमा पहिलो पटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्यूज भएको कुनै स्पीचको। त्यसमा पनि उहाँले भनिसक्नु भयो कि टुक्राएर हेरौँ न, पार्ट 1 पार्ट 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ? मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भए छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको, प्रमाण पाए छैन, केही भए छैन, प्रमाण छँदै छैन। न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका प्रमुख घटक नेपाली कांग्रेस र तत्कालीन प्रमुख सचेतक अहिलेका गृहमन्त्री र कांग्रेस महामन्त्री लगायतले 22 दिनसम्म सदन घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति 2टा कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति बन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14औं बन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन। पहिला पनि त्यो लेगेसी भएको भए हामी स्वीकार्थ्यौँ। अर्को कुरा, प्रश्न यो सदनमा उठ्यो, जवाफ पनि हामी सदनमै दिन चाहन्छौँ। दोस्रो कुरा, दुईटै शर्त उहाँहरूले मान्नुभयो, टीओआर बन्यो, हामीले संसदीय समिति स्वीकार्यौँ, उहाँहरूकै बहुमतले निर्णय गर्यो र त्यो निर्णयले 4वटा पाटो देखाएको छ। हेर्नुस्, यो कुरालाई तपाईहरुले अलि महत्त्वका साथ सम्प्रेषण पनि गर्दिनु होला। यसमा धेरै जना साथीहरुले, अरु दलका साथीहरुले के भन्नुहुन्छ भने क्लिन चिट होइन भनेर भन्नुहुन्छ। तर त्यही उहाँहरु सम्मिलित र उहाँको बहुमत उपस्थित भएको संसदीय विशेष छानबिन समितिले नै के भनेको छ भने पहिलो पाटो, यो सहकारीको सम्पूर्ण अवस्थालाई 4वटा पाटोमा बाँडेर हेरौँ। पहिलो पाटो, रवि लामिछाने ज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो। मूल मुद्दामा, मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। दोस्रो, जुन ठाउँमा सहकारीको पैसा आयो 67-65 करोड रुपियाँ आयो, जहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, सुरुदेखि अन्त्यसम्म आएको पैसा त्यति हो। उहाँको कार्यकालमा आएको पैसा 22 करोड रुपियाँ हो, उहाँ जुन बेला त्यो पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। अब त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको, आफ्नो लागि होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि, अफिस अपरेसनको लागि प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको, त्यो कतै छ भने 15% जुन उहाँ स्वेट इक्विटी थियो। तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भनेर दाबी छ। ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त? त्यसो भए न्यायिक प्रक्रियामा जाऊ न त, त्यसको छानबिन गर न त, एउटा निष्कर्षमा आऊ न त भनेर त्यसको लागि हामी तयार छौँ। हामीले स्पष्ट गरेको छौँ त्यो कुरा। अस्ति जुन लगभग नेपालमा पहिलो पटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्यूज भएको कुनै स्पीचको, त्यसमा पनि उहाँले भनिसक्नु भयो कि टुक्राएर हेरौँ न, पार्ट 1 पार्ट 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ? मूल मुद्दा में क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। अब तेस्रो कुरा, त्यही व्यक्ति जीवी राईकै संलग्नतामा सहकारीबाट आएको पैसाहरू जुन अहिलेसम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भन्या छ नि, तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ? त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है। यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला, ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङको चर्चा गरेको, अहिले पनि खोइ त नेपाली अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको। हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो 4वटा पाटोमा इंग्लिशमा के भन्छ भने, इफ द प्रब्लम इज रियली बिग ब्रेक इट डाउन टू स्मल पीसेस भन्छ। हामीले यसलाई 4वटा पाटोमा हेर्नुस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईहरुले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुस्, किन 65 करोडमा अड्किनु भएको छ। चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भए रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने, शैलजा आचार्य लगायत सबैले, कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने र रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ। फेरि रिपिट गरौँ तपाईहरूलाई स्पष्टताको लागि, यसलाई 4वटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को, त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर 5औँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन। अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै, त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमै किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन्, जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे अरे, अमेरिका गएर भासिए अरे, अस्ति भर्खर दिल्लीमा समातिए अरे, भनेपछि यो लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नुभएको राजनीतिक दलको को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् न, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारबाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न, रासोपाका कति छन्, नेपाली कांग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो, हामीले काम नपाएर आएको हौँ, 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको। त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौं र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।